हेलो गाइस वेलकम ब्याक। आज हामी पाइथनमा अपरेटर्सको बारेमा कुरा गर्छौँ। सो लेट्स स्टार्ट। अब हामीसँग चाहिँ यसमा अर्थमेटिक एसाइनमेन्ट कम्प्यारिजन र लजिकल अपरेटर्स छ। यति मात्र हो त होइन, अरू पनि हुन्छन्, तर हामीले सुरुमा बेसिक पढ्दाखेरि यति पढ्यो भने पुग्छ। अब जाउँ सुरुमा अर्थमेटिक अपरेटर्समा। अर्थमेटिक अपरेटर्स भनेको चाहिँ त्यही हो, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन होइन। अब तपाईँहरूलाई चाहिँ यसमा फ्लोर डिभिजन, मोड्युलो र एक्सपोनेन्सिएसनमा चाहिँ कन्फ्युजन लाग्न सक्छ। हामी यो बुझौँ है त। मसँग चाहिँ के छ भन्दाखेरि x इज इक्वल्स टु 10 र y इक्वल्स टु 3 छ हो। दुईवटा भेरिएबल छ x र y, जुनमा चाहिँ 10 र 3 स्टोर भएर बसेको छ। मलाई दुईवटा भेरिएबल जोड्नु पऱ्यो भने के गर्छु त, x प्लस y लेख्छु। यसलाई प्रिन्ट गर्नु पऱ्यो भने म के गर्छु, अब प्रिन्ट x प्लस y गरेर मैले रन गरेँ भने के आउँछ, x र y जोडिन्छ भनेको 13 आउँछ हाम्रो भ्यालु। अब मलाई सबट्र्याक्सन गर्नु पऱ्यो भने के गर्छु, यहाँ x माइनस y गर्छु, रन गर्छु, कति आउँछ, 7 आयो। मल्टिप्लिकेसनको लागि स्टार साइन गर्छु र रन गर्छु, 30 आउँछ। डिभिजनको लागि डिभाइडको साइन हाल्छु, कति आउँछ, 3.335 आउँछ। अब फ्लोर डिभिजन भनेको चाहिँ के हो भन्दाखेरि हामीले x डिभाइड बाई वाई गर्दाखेरि कति आएको थियो, 3.333 आएको थियो होइन। फ्लोर डिभिजन गर्दाखेरि चाहिँ पोइन्ट पछाडिको नम्बर यसले आफै हटाउँछ, भनेको अगाडिको 3 मात्र आउँछ है। चेक गरौँ, x डबल y छ, यसलाई रन गरौँ त कति आउँछ, हाम्रो 3 मात्र आयो है त। यो भनेको चाहिँ फ्लोर डिभिजन हो, पोइन्ट पछाडिको यसले इग्नोर गर्छ। अब मोड्युलो भनेको चाहिँ के हो भन्दाखेरि हामीले x मोड्युलो y भनेको x% y गऱ्यौँ भने चाहिँ x डिभाइड बाई y गर्दाखेरि कति रिमाइन्डर आउँछ त, त्यो रिमाइन्डरको भ्यालु चाहिँ हामीलाई आउटपुटमा दिन्छ। रन गराउँ त 1 आउँछ, भनेको x डिभाइड बाई y गर्दाखेरि रिमाइन्डर 1 आउँदो रहेछ। 10 डिभाइड बाई 3 गर्दाखेरि 3 3 चाहिँ 9 हुन्छ, भनेको रिमाइन्डर त 1 आउने हो होइन, त्यसैले यसले पनि 1 दियो। अब जाउँ एक्सपोनेन्सिएसनमा। एक्सपोनेन्सिएसन भनेको चाहिँ कस्तो भन्दाखेरि पावर बढाउने। अब मलाई x को पावर y चाहियो भने के गर्छु त, x डबल स्टार y गर्छु है। भनेको x डबल स्टार y गऱ्यो भने के दिन्छ यसले मलाई, x को पावर y दिन्छ, भनेको 10 को पावर 3 दिन्छ। रन गरौँ, थाउजन्ड आयो है त। अब मलाई x को स्क्वायर चाहियो भने के गर्छु त, x स्टार स्टार 2 लेख्छु। क्युब चाहियो भने x स्टार स्टार क्युब लेख्छु है। यो चाहिँ हाम्रो अलिकति नयाँ कुरा छ। हामीले अब एक्सेलहरूमा युज गर्दाखेरि x को पावर दिनु पऱ्यो भने x अनि यस्तो एरो दिएर 2 लेख्छौँ नि त होइन, तर यसमा चाहिँ के गर्ने त, x स्टार स्टार y गर्ने, त्यो भनेको x को पावर y हो। अब जाउँ एसाइनमेन्ट अपरेटर्समा। एसाइनमेन्ट अपरेटर्समा चाहिँ मसँग x को भ्यालु 5 छ, x भन्ने भेरिएबल छ, जुनमा चाहिँ 5 को भ्यालु स्टोर भएर बसेको छ। यसमा चाहिँ मलाई अब के गर्नु पऱ्यो अहिले भन्दाखेरि x इज इक्वल्स टु x प्लस 5 गर्नु पऱ्यो हो। भने अब म के गर्छु, यसलाई मैले मानौँ प्रिन्ट गरेँ भने के आउँछ त, अब अहिले प्रिन्ट x गरेँ भने रन गरौँ त 10 आउँछ हो। तर मलाई अब x इज इक्वल्स टु x प्लस 5 लाई म यसरी पनि नलेखिकन अर्को तरिकाले पनि लेख्न सक्छु। कसरी लेख्न सक्छु भन्दाखेरि चाहिँ x प्लस इज इक्वल्स टु 5, यो भनेको नि x इज इक्वल्स टु x प्लस 5 नै हो। रन गरौँ त कति आउँछ, 10 नै आउँछ हो। अब मैले यहाँ 3 गरेँ भने कति आउँछ होला, 5 प्लस 3 8 आउँछ। अब सिमिलरली मैले सबट्र्याक्सन गर्नु पऱ्यो भने, मल्टिप्लिकेसन गर्नु पऱ्यो भने पनि यही गर्ने हो। x माइनस इक्वल्स टु 3 गऱ्यो भने कति आउँछ होला त, 5 माइनस 3 2 आउँछ यहाँ होइन। अब डिभिजन गर्नु पऱ्यो भने के आउँछ, x डिभाइड बाई इक्वल्स टु 3 गर्ने हो, भनेको 1.667 आयो। यसमै मैले फ्लोर डिभिजन गरेँ भने के आउँछ होला, 1 मात्र आउँछ, पोइन्ट पछाडिको हट्छ होइन। रन गरौँ, 1 मात्र आउँछ। अनि मैले फेरि x डबल स्टार 3 गरेँ भने कति आउँछ होला, 5 को पावर 3 हो नि त यो भनेको होइन, यो भनेको 125 आउँछ। यो भनेको चाहिँ हाम्रो एसाइनमेन्ट अपरेटर्स हो। हामीले यसरी पनि युज गर्न सक्छौँ है त सर्टकटमा। अब जाउँ कम्प्यारिजन अपरेटर्स। कम्प्यारिजन अपरेटर्स भनेको चाहिँ कम्पेयर गर्ने। हामीसँग मानौँ कुनै पनि दुईवटा भेरिएबल छ x र y, x को भ्यालु 5 छ, y को भ्यालु 3 छ, मलाई कम्पेयर गर्नु पऱ्यो भने के गर्छु त म, अब प्रिन्ट x इक्वल्स टु y भनेको चाहिँ यसले चेक गर्छ क्या, x र y इक्वल छ त हो। अहिले मैले रन गरेँ भने के आउँछ होला, फल्स आउँछ, भनेको x र y इक्वल छैन। यदि मैले फेरि y 5 बनाएर रन गरेँ भने कति आउँदा होला, के होला, ट्रु आउँछ कि फल्स आउँछ, ट्रु आउँछ होइन। अब नट इक्वल टुको साइन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्सक्लामेसन मार्क्स हुन्छ क्या, एक्स एक्सक्लामेसन इज इक्वल्स टु वाइ गऱ्यो भने चाहिँ यसले चेक गर्छ एक्स नट इक्वल टु वाइ। अब मैले यो केसमा रन गरेँ भने के आउँछ त, फल्स आउँछ, किन भन्दाखेरि एक्स र वाइ त अहिले इक्वल छ नि त। मैले यहाँ यदि 1 राखेँ भने के आउँछ होला, अब 2 आउँछ हो। यो भनेको चाहिँ हाम्रो कम्पेरिजन अपरेटर्सहरू हो त। अब मैले ग्रेटर देन गर्नु पऱ्यो भने के गर्छु, एक्स ग्रेटर देन वाइ लेख्छु, लेस देन गर्नु पऱ्यो भने लेस देन गर्छु, ग्रेटर अर इक्वल टु गर्नु पऱ्यो भने ग्रेटरको साइन गर्छु र इक्वल टु लेख्छु।
लेस गर्नु पर्यो भने लेस र इक्वल टु गर्छु है त। यो भनेको चाहिँ हाम्रो कम्पेरिजन अपरेटर्स भयो। लजिकल अपरेटर्सको बारेमा कुरा गरौँ। अब यसमा चाहिँ हाम्रो 3 टा हुन्छ एन्ड, अर र नट। एन्ड भनेको कस्तो हो भन्दाखेरि चाहिँ एउटा एक्जाम्पलबाट बुझौँ। x इज इक्वल्स टु हाम्रो ट्रु छ र y इक्वल्स टु फल्स छ। हो, मैले चाहिँ अब के गरेँ भन्दाखेरि प्रिन्ट x एन्ड y गरेँ भने के आउँछ होला भन्दाखेरि रन गरौँ, फल्स आउँछ। यदि मैले y पनि ट्रु गराए भए के आउँथ्यो होला, ट्रु आउँथ्यो। भनेपछि एन्डमा ट्रु आउनको लागि दुईटै भेरिएबल चाहिँ ट्रु ट्रु हुनु पर्यो। एउटा भेरिएबल फल्स भयो भने पनि के हुन्छ हाम्रो फल्स आउँछ है त। अब अर भनेको चाहिँ यसको अपोजिट हुन्छ। अरमा चाहिँ हाम्रो एउटा मात्र भेरिएबल ट्रु भयो भने पनि के आउँछ त, ट्रु आउँछ। रन गरौँ त। ट्रु र ट्रु भयो भने ट्रु आयो। मैले ट्रु र फल्स गरेँ भने के आउँछ होला, अब ट्रु नै आउँछ। अरमा ट्रु नै आउँछ। फल्स फल्स गऱ्यो भने के आउँछ, बल्ल फल्स आउँछ है। यो भनेको चाहिँ अर भयो। र नट अपरेटरले चाहिँ एउटा मात्र भेरिएबल दिन्छ है। त्यसमा चाहिँ अब मैले मानौँ मसँग x भन्ने भेरिएबल छ। यदि x भन्ने फल्स हो भने मैले यसलाई प्रिन्ट नट x लेखेँ भने के आउँछ होला, अब ट्रु आउँछ है त। ट्रु आउँछ। यदि मेरो x भनेको ट्रु थियो भने मैले प्रिन्ट नट x गरेँ भने के आउँछ होला, अब ट्रु आउँछ। ट्रु छ भने फल्स आउँछ, फल्स छ भने ट्रु आउँछ। यो चाहिँ हाम्रो लजिकल अपरेटर्स भयो है त।